म यहाँहरुमा एकदम धेरै चलेको एउटा क्रिम एकदम धेरै चलेको एउटा क्रिम जुन हाम्रो अनुहारमा लगाइने गरिन्छ रेटिड्रम भन्ने एउटा क्रिम रहेको छ। डिजिपिएल कम्पनीद्वारा निर्मित यो प्रोडक्टको बारेमा आज म रिभ्यू गर्दैछु। नि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। ट्रेटिनोइन भन्ने एउटा जेल रहेको छ। ट्रेटिनोइन जुन जेल एक किसिमको यो अनुहारमा प्रयोग गर्नको लागि धेरै स्किनका डाक्टरहरूद्वारा लेखिने एउटा क्रिम रहेको छ र नेपालमा धेरै बिक्ने क्रिम पनि रहेको छ। यो ट्रेटिनोइड भन्ने एक किसिमको भिटामिन ए नै हो, एक प्रकारको भिटामिन ए हो जसलाई अनुहारमा लगाइन्छ। यसका धेरै कामहरू छन्, धेरै प्रकारका कामहरू गर्ने गर्छ, तर भन्न त यसलाई सामान्यतया भन्दाखेरि एक्नीमा लगाइने क्रिम भनेर भनिन्छ। हाम्रो छालाका दुई लेयरहरू हुन्छ, डर्मिस र इपिडर्मिस। यसले डर्मिस र इपिडर्मिस दुवैमा काम गर्ने गर्छ, जसले गर्दाखेरि छालामा हुन जाने विभिन्न खालका समस्याहरूलाई समाधान गर्छ। विशेष गरेर यो डन्डी फोरमै लगाइने गर्छ। विशेष गरेर यो डन्डी फोर आएका बिरामीहरूलाई डन्डी फोरले गर्दाखेरि भएको कालो दाग, डन्डी फोरले भएको जुन पुवाल पुवाल भएको एउटा तत्त्व हुन्छ, त्यो पुवाल पुवालहरू हटाउनको लागि, डन्डी फोर आउन कम गर्नको लागि लगाइने गरिन्छ। यो सर्वव्यापी जस्तै काम भयो, तर यसले अरू गर्ने धेरै कामहरू छन् जसले गर्दा हाम्रो फेसमा विभिन्न खालका फाइदाहरू देखिन्छ। फेरि हाम्रो छालामा भएको कोलाजेन भन्ने तत्त्वलाई बढाउने गर्छ, जसले गर्दाखेरि हाम्रो जुन छालाको जुन उमेर छ कम उमेर देखिने गर्छ। यसले छालामा चमक ल्याउने गर्छ, यसले लाइटनिङ बढाउने गर्छ छालामा। यसले जुन विभिन्न डर्मिस र इपिडर्मिसमा काम गर्ने भएको कारणले गर्दाखेरि यसले हाम्रो अनुहारमा आउने जुन काला पोतोहरू छन् ती काला पोतोहरूलाई पनि कम गर्ने गर्छ। जुन उमेर सँगसँगै जुन हाम्रो छालाहरू जुन चाउरी परेर जाने, छालाहरू खुम्जिने, छालाहरू लत्रिने, यस्ता खालका जुन इफेक्टहरू छ ती त्यस्ता इफेक्टहरूलाई पनि यसले कम गर्ने गर्छ। एन्टी एजेन्ट प्रोपर्टी बोकेको कारणले, एन्टी एजेन्ट गुण भएको कारणले गर्दाखेरि यस्ता दाग धब्बाहरूलाई पनि यसले फाल्छ भनेर भन्ने गरिन्छ। त्यस्तै गरिकन अब जुन यो हाम्रो गर्दनहरूतिर आउने जुन मोटो व्यक्तिहरू धेरै मोटो भएर उहाँहरूको गर्दनतिर आउने जुन कालो खालको दागहरू छ, जुन कालो खालको लाइनिङहरू छ, खुट्टातिर आउने जुन कालो खालको लाइनिङहरू छ, जस्तो दागहरू छ, त्यस्तातिर पनि यसले काम गर्ने गर्छ। एउटा औषधि हो तर धेरै किसिमको कामहरू गर्ने गर्छ। यो अलिकति कडा खालको मलम भएको कारणले यहाँहरूले आफ्नो स्किन स्पेसलिस्टको सल्लाहमा लगाउनु हुन म विशेष अनुरोध गर्छु। र हरेक औषधिहरूको साइड इफेक्ट हुन्छ र हरेक औषधिहरू लगाउने तरिका पनि हुन्छ। यदि यहाँहरूले रेटिड्रमहरू लगाइरहनु भएको छ भने यहाँहरूले बिहानमा विशेष गरेर सनस्क्रिमहरू एप्लाई गरेर बिहानमा सनस्क्रिमहरू लाउने, अनि त्यसपछि बेलुकामा बल्ल रेटिड्रमहरू लाउने। रेटिड्रम एकदमै थोरै लाउने। यहाँहरूले रेटिड्रम लाउँदाखेरि एकदम थोरै मकैको दाना जत्रो, एकदम केराउको दाना जत्रो थोरै लगाएर विशेष इफेक्टेड एरियाहरूमा लगाउन सक्नुहुन्छ। र यहाँहरूले यदि झोलिनोहरूबाट कम गर्न, यहाँहरूको रिङ्कलहरू कम गर्न लगाउनु खोज्नु भएको छ भने सुरुमा यहाँहरूले मोइस्चराइजर लगाएर मोइस्चराइजरको मात्रा लगाउन सक्नुहुन्छ। त्यसले गर्दाखेरि बिहानमा सनस्क्रिम, रातिमा मोइस्चराइजर, फर्स्ट मोइस्चराइजर अनि सेकेन्डमा बल्ल यहाँहरूले रेटिनोइड लगाएर त्यसको माथि मोइस्चर लगाउन सक्नुहुन्छ। र यो लगाउँदाखेरि यहाँहरूले एकैचोटि आफ्नो मूल अनुहारमा भन्दा कानको पछाडि अथवा गर्दनतिर सुरुमा अलिकति लगाएर यहाँहरूले टेस्ट गर्न सक्नुहुन्छ। र यसरी यहाँहरूले कानमा अथवा गर्दन पछाडि थोरै लगाउनु भयो र यदि यहाँहरूलाई एलर्जीहरू भयो, यहाँहरूले लगाएको ठाउँमा रातो भयो, तातो भयो, खालाहरू गयो, एकदमै उचेराहरू गयो भने यहाँहरूले नलगाउन सक्नुहुन्छ। र यहाँहरू प्रेग्नेन्ट हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँहरूले यो लगाउनु भएन। विशेष गरेर यो नलगाउन विशेष अनुरोध गरिन्छ। र यो मलम यहाँहरूले 1 दिन 2 दिन लाएर यहाँहरूको असर देखिन्न। यहाँहरूले अलि समयसम्म 2-3 महिना 4 महिना थोरै लगाइरहनु भने बल्ल यसको असरहरू देखिन्छ। यसलाई फाइदा गर्छ। र यदि यहाँलाई अलिक बढी नै रातो तातो बनाइरहेको छ भने हप्ताको 3 दिन मात्र लाउन सक्नुहुन्छ। र लगाएको यहाँहरूले 1 घन्टापछि लगाइसकेपछि अलिक बढी नै यसले पोलिरहेको छ भने यो लगाएको 2-3 घन्टापछि यहाँहरूले मुख धुन सक्नुहुन्छ, रातभरि नराख्न सक्नुहुन्छ। र यसलाई एकदमै होशियारीका साथ यहाँहरूलाई लगाउनु म विशेष अनुरोध गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्स्क्राइब गर्न यहाँलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छ। बाइ बाइ।